हेलो एन्ड नमस्कार साथीहरू, आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु म। काइनमास्टर एप कसरी डाउनलोड गर्ने वाटरमार्क बिनाको, म तपाईँहरूलाई केही नभनिकन भिडियो अगाडि बढाउन चाहन्छु। यदि तपाईँहरूले सर्टकट मेथडबाट कुनै प्रक्रिया नगराई डाइरेक्ट वाटरमार्क बाएको एप डाउनलोड गर्न सक्नुहुन्छ, प्ले स्टोरबाट डाउनलोड गर्दा चाहिँ तपाईँले वाटरमार्क हुन्छ जसमा वाटरमार्क हटाउनको लागि निश्चित रकम तिर्नुपर्ने अप्सन देखाउँछ। म तपाईँहरूलाई अहिले वाटरमार्क बिनाको एप्स डाउनलोड गर्ने तरिका सिकाइदिँदैछु। यो भिडियो अन्त्यसम्म हेर्नु होला, कृपया स्किप नगरिकन हेरिदिनु होला। र भिडियो कस्तो लाग्छ, यदि तपाईँलाई युजफुल लाग्यो भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु। भिडियो सुरु गर्न चाहन्छु। तपाईँहरू सबैभन्दा सुरुमा चाहिँ तपाईँले यो भिडियो डाउनलोड यो भिडियो को डिस्क्रिप्सनमा जानुपर्ने हुन्छ। यो डिस्क्रिप्सनमा गइसकेपछि चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। डिस्क्रिप्सनमा गइसके पश्चात चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा तपाईँले यो लिङ्क पाउन सक्नुहुन्छ। यहाँ यो लिङ्क दिएको छ डिस्क्रिप्सनमा। यो लिङ्क दिइसकेपछि तपाईँले डाइरेक्ट यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। र लिङ्कमा क्लिक गरिसके पश्चात तपाईँले यहाँ रहेको छ डाउनलोड बटनमा क्लिक गर्नुपर्ने हुन्छ। अब डाउनलोड बटनमा क्लिक गरिसके पश्चात तपाईँको एप्स डाउनलोड हुने गर्दछ। र यसरी डाउनलोड भइसके पश्चात चाहिँ अब तपाईँ ल्यापटपबाट गर्दै हुनुहुन्छ भने यो चाहिँ मोबाइलमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यदि मोबाइलबाटै गर्नुहुन्छ भने यही प्रोसेस हो, मोबाइलमा इन्स्टल भइसकेको हुन्छ। र यसरी म तपाईँलाई मोबाइलको थ्रुबाट देखाउन गइरहेको छु। तपाईँले मोबाइलको स्क्रिनमा ल्याएँ, तपाईँले डाउनलोड गरिसके पश्चात चाहिँ तपाईँले मोबाइलबाट गर्दै हुनुहुन्छ भने डाइरेक्ट माई फाइल्समा जानुहोस्। माई फाइल्समा गइसकेपछि चाहिँ तपाईँको इन्टरनल स्टोरेज अब कुन स्टोरेज छ त्यसमा गएर फाइल्समा जानुहोस्। फोल्डर देख्न सक्नुहुन्छ, तपाईँले फोल्डरमा चाहिँ यहाँ मेगा भनेर अटोमेटिक अगाडि बसिसकेको हुन्छ। यहाँ मेगा मैले यहाँ देखाएँ, यहाँ मेगामा क्लिक गर्नुहोस्। मेगा गरिसकेपछि मेगा डाउनलोडमा हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ काइनमास्टर एप। यसरी काइनमास्टर एप तपाईँले डाउनलोड भएको पाउन सक्नुहुन्छ। यसरी डाउनलोड भइसकेपछि तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यो इन्स्टल कन्ट्रोल देख्न सक्नुहुन्छ। तपाईँलाई थाहा नै छ अब एप्स कसरी डाउनलोड गर्ने भन्ने कुरा, यसरी इन्स्टल गर्ने भन्ने कुरा। तपाईँले इन्स्टलमा क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ। मैले चाहिँ अगाडि नै इन्स्टल गरेको भएर म त अहिले क्यान्सलमा गर्छु। र तपाईँले इन्स्टल गरिसकेपछि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ होम स्क्रिनमा काइनमास्टर। यहाँ काइनमास्टरमा यसरी क्लिक गरिसकेसँगले वाटरमार्क बिनाको देखाउन गइरहेको छु। वाटरमार्क बिना यहाँ तपाईँले यहाँमा यो स्क्रिनमा मेड बाई काइनमास्टर लेखेको हुन्थ्यो, यहाँ देख्न सक्नुहुन्छ तपाईँले एड वाटरमार्क। यहाँनेरि तपाईँले युज गरिसक्नु भएको छ होला, प्ले स्टोर डाउनलोड गरेको कस्तो देखाउँछ र अहिले कस्तो भएको छ त्यसमा भिन्नता पाउन सक्नुहुन्छ। हस्, थ्याङ्क्स फर वाचिङ भिडियोज। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र अन्त्यमा जाँदा जाँदै भन्न चाहन्छु, यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोको लागि अर्को नयाँ भिडियोको